मार्केट घटेर दिक्क बनाइसकेको छ है। लगभग 6 दिन भयो लगातार मार्केट नेगेटिभ भएको। 6 दिन अस्ति एक दिन चाहिँ स्लाइटली 2-3 पोइन्ट पोजिटिभ भएको थियो। फेरि आज पनि 2063.95मा क्लोजिङ दिएको छ। रेगुलर तपाईँको माथिको एरियालाई रिजेक्ट गरिरहेको छ। अलिकति बढ्न खोज्छ, बढ्नै सक्दैन, फेरि घटिरहेछ, बढ्न खोज्छ, बढ्न सक्दैन, फेरि घटिरहेछ। हिजो पनि त्यही भयो, आज पनि त्यही भएको छ। र यसमा चाहिँ मेनली चाहिँ सेक्टरहरूको रोल छ। कुनै सेक्टरमा हाइली सप्लाई आइरहेको छ, हाइली सप्लाई त कुनैमा पनि छैन, हाइली इन्गेजमेन्ट देखिरहेको छ, हाइली माथितिर बढ्न पनि खोजिरहेको छ कतिपय सेक्टर भने। कुनै कति सेक्टरहरू चाहिँ घट्न खोजिरहेको छ, धेरै घट्न नखोजे पनि। बढ्ने सेक्टर जस्तै माइक्रो फाइनेन्स छ, 2-3%, 3-4% बढ्न खोजिरहेको छ भने अरू सेक्टर चाहिँ 1-2%, 1-1.5%, 1.5-2% गरेर चाहिँ घटेको हुनाले गर्दाखेरि पनि मार्केट ओभरअल तल आइरहेको छ। माइक्रो फाइनेन्स इन्डेक्समा त्यस्तो धेरै मार्केट क्याप नभएको हुनाले गर्दाखेरि चाहिँ त्यो सेक्टरले गर्दाखेरि मार्केट धेरै पुस हुन सकिरहेको छैन। जस्तै एक केस तपाईँहरूको डेभलपमेन्ट ब्याङ्कमा अथवा हाम्रो यो कमर्सियल ब्याङ्कतिर हुन्थ्यो भने, अथवा हाइड्रो पावर इन्डेक्सतिर हुन्थ्यो भनेदेखि चाहिँ मार्केट धेरै माथि जाने सम्भावना हुन्थ्यो। तर त्यस्तो भइरहेको छैन है। यो सेक्टरहरूले पुस गर्न अलिकति गाह्रो हुन्छ। सेक्टर एकदमै पोजिटिभ भएदेखि पनि। भनेपछि अहिले 2063को एरियामा छौँ हामी। अहिले मार्केटलाई हेर्दाखेरि लगभग 3.3 ले मार्केट घट्यो। आज 2063मा क्लोजिङ दियो। मार्केट अझै अलिकति घटेको थियो। लास्टमा चाहिँ 4-5.60सम्म 59सम्म आएको थियो। लगभग तपाईँको 4 पोइन्ट चाहिँ लास्टमा पुस भएको। यो त जहिले देखिरहेको कुरा हो। यहाँ खासै के पनि अचम्म मान्नुपर्ने कुरै छैन। जियुएफएल 10% हानेको चाहिँ कसरी हानिरहेको छ रेगुलर हाइली म्यानिपुलेटिभ स्टक हो। लगभग 1000 जतिको टार्गेट राखेको हो। त्यो एरिया चाहिँ मजाले पुरोसन जस्तै देखिएको छ, पुग्ने नै देखिएको छ। एकदम भोलाटाइल पनि छ। यस्तो स्टकहरुमा आफ्नै तरिकाले इन्ट्री पोजिसन्स, एक्जिट पोजिसन, अब त इन्ट्री अब त के इन्ट्री पोजिसन लिनुहुन्छ होला तपाईहरुले, तर आफ्नो तरिकाले पोजिसनहरु बनाउनु होला। बिएनएचसी आज पनि सर्किट हानेको छ। यस्तो यो स्टकहरु जस्तै मैले अब अपलोड हामीले यता ग्रुपतिर पनि अपलोड गरेको थियौं कि यस्तो खालको स्टकहरु रिस्क पनि एकदम हाई हुन्छ, रिस्क पनि धेरै छ। अब जस्तै बिएनएचसी हेर्नु त 605 हिजो पनि सर्किट हाने, हिजो पनि तलको एरियामा कारोबार भइरहेको 498 को एरियातिर, त्यसपछि लास्टमा सर्किट हानेको। आज पनि तलतिरै कारोबार भइरहेको थियो 518 तिर, लास्टमा सर्किट हानेको। अब यसरी म्यानिपुलेट हुन्छ कतिपय स्टकहरु। त्यसैले यस्तो स्टकमा इन्ट्री लिन गाह्रो चाहिँ छ। इन्ट्री लिन चाहिँ रिस्क चाहिँ हुन्छ, तर लिन सकिन्छ। लिन नसक्ने भन्ने चाहिँ हुँदैन थियो है। त्यसैले हेर्न चाहिँ सकिन्छ यस्तो खालको स्टकहरुमा। अब यसलाई कसरी हेर्नुहुन्छ र भोलि पनि नेगेटिभ सर्किट हान्यो भनेदेखि फेरि यसरी आफ्नो पोजिसनहरु बनाउन चाहिँ सकियो। अब अहिले आजलाई हेरौँ। हाम्रो एउटा मेन स्टक सेक्टर भनेको माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्स सेक्टरलाई बढी फोकस गरौँ। कस्तो देखिएको छ माइक्रो फाइनेन्स सेक्टर? बढ्यो, घट्यो, बढ्यो, घट्यो, बढिरहेछ। भनेपछि आजको भोल्युम हेर्छ भने एकदम एक्सट्रिम भोल्युम आएको छ। 1 अर्बको भोल्युम त आज माइक्रो फाइनेन्स सेक्टरकै आएको छ। अरू सेक्टरको खासै भोल्युम देखिएको छैन। माइक्रो फाइनेन्समा ठुलो भोल्युम आएको रहेछ है आज। र यो प्रोफिट बुकिङ पनि हुन सक्छ, यो बाइङ प्रेसर पनि हुन सक्छ। अब के छ यो चाहिँ अहिले हामीले फ्लो शीटमा हेर्नुपर्ने हुन्छ। फ्लो शीट अझै पनि अपडेट भइसकेको छैन होला। फ्लो शीट अपडेट भएको भएदेखि हामीले यता हेर्थ्यौँ। अब ट्रेडिङ सिग्नल्समा गएर फ्लो शीट फिल्टरमा अनि ट्रेडर फ्लो शीटमा तपाईहरु पनि यहाँ जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईहरुको कुनै स्टक जस्तै आज इन्गेजमेन्ट देखिएको हाइड्रो पावर माइक्रो फाइनेन्स सेक्टरमा कुन स्टक देखिएको थियो, जस्तै एनएडीपी र एउटा नदीप देखिएको थियो। नदीप कस्तो छ? अपडेट भएको छ त 20 मार्च भनेपछि ल अपडेट भइसकेको छ। 7000 किताको बाई देखिएको छ भने 6000 किताको सेल केही पनि देखिएको छैन। आज ठुलो भोल्युम अर्को केमा आएको छ? आरएसडीसी मा आएको छ। यता पनि हेर्न सक्छौँ हामीले। आरएसडीसी भनेर सर्च गरौँ। लगभग 612 मा क्लोजिङ दिएको छ। भोल्युम त अनयुजुअल भोल्युम आएको छ नि। 65000 किताको भोल्युम आएको छ भनेपछि यहाँ के भएको छ त? आरएसडीसी को सेलिङ हेर्छौँ भने 7000 किता छ, बाइङ हेर्छौँ भने 6700 किता नै छ। लास्ट अपडेट मार्च 20 भनेको चाहिँ यो अपडेट नभइसकेको 65000 टोटल किता 65000, आज 65000 हो। नर्मल रिटेल बायर्स, तपाईँ हामी जस्तो नर्मल रिटेल बायर्सहरूले नै बाई गरेको देखियो र त्यसले गर्दाखेरि पनि मार्केट यस्तो पुस भइरहेछ भने चाहिँ डिमान्ड चाहिँ छ है भनेर बुझ्नु चाहिँ पर्छ हामीले। भनेपछि अहिले हामीले अब यही मार्केटको ओभरअल स्ट्रक्चरको विषयमा कुराकानी गर्छौँ। अनि भोलि के हुन सक्ला भन्ने विषयमा कुराकानी गरौँला। र धेरै गर्नुपर्ने अपडेटहरू केही छैन। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब र लाइक स्याक चाहिँ गर्नु है त। भनेपछि अब यो पोजिसनमा के गर्न सकिन्छ? मार्केट तल आउन सक्छ, कहिलेसम्म साइडवेज बस्छ हामीले केही भन्न सकिदैन। अझै खेलेर र बिस्तारै टाइम लिएर अनि बल्ल बढेर जान सक्छ। यसमा केही छैन, अरू केही भन्नुपर्ने कुरा छैन। मार्केटको एउटा लगभग 2090-92 को एरिया भन्दा माथि कारोबार हुन थाले पनि फेरि हामी पोजिटिभ हुन सक्छ। त्यो टाइमसम्म अहिले एक्सट्रिम पोजिटिभ हुनुपर्ने कुरा छैन। अब नेगेटिभ हुन खोज्नु भएको छ भने नेगेटिभ हुनुपर्ने कुरा पनि छैन। जस्तै कि यो भयो एउटा स्विङको लो, स्विङको लो भयो, स्विङको लो पछि एउटा स्विङको हाई यहाँ बनायो, त्यसपछि स्विङको लो यहाँ बनायो, त्यसपछि मार्केटले नयाँ स्विङको हाई माथि क्रिएट गर्यो, हायर हाई बनायो। त्यसपछि हायर लो बनाउनु मार्केट अप ट्रेन्ड यहाँबाट फर्किन्छ भने पनि यो हायर लो
हायर लो नै भनेर जस्टिफाइड हुन्छ र यो चाहिँ अझै पनि अप ट्रेन्ड नै छ भनेर भन्न सक्छौँ। त्यसैले यहाँसम्म आउँदाखेरि त हामीलाई धेरै प्यानिक हुन्छ, प्यानिक बनाउँछ मार्केटले, अनि सेल गर्ने के गर्ने तनावमा हुन्छ यो एरियातिर, र मार्केट चाहिँ धेरै जस्तो यस्तै एरियामा आएर चाहिँ बढ्ने गर्छ। अझ मेनली यस्तो साइडवेज बसिरहेको टाइमतिर, यस्तो साइडवेज बसिरहेको टाइमतिर चाहिँ यस्तो बढी सिचुएसन देखिन्छ यस्तो खालको टाइममा चाहिँ है। तर यहाँसम्म नआउला भन्ने एक्सपेक्ट गरौँ, यतै बिचको एरियाबाट फर्के हुन्थ्यो भनेर एक्सपेक्ट गर्न चाहिँ कतिपय सेक्टरहरू अझै बढ्नै बाँकी छ, त्यसैले चाहिँ पोजिटिभै हो। तर मार्केटले चाहिँ पोजिटिभ हुन्छु भनेर चाहिँ केही त्यस्तो देखाएको चाहिँ छैन सिग्नलहरू। हिजो पनि माथिको प्राइस रिजेक्ट गर्यो, आज पनि गर्यो, अब भोलि चाहिँ के हुन्छ भोलिको कुरा भोलिलाई नै छोडिदिउँ। अब बाई गर्न खोज्दै हुनुहुन्छ भने यही घटिरहेको टाइममै हो हामीले एकुमुलेट गर्न चाहिँ। एकुमुलेट कता गर्ने त, जुन सेक्टरमा ट्रेन्ड छ त्यतै गर्ने, जस्तो माइक्रो फाइनेन्स पुलब्याकहरू आउन थाल्यो भने माइक्रो फाइनेन्समा गर्ने। फाइनेन्समा ट्रेन्ड छ, फाइनेन्स घटिरहेको छ, आज पनि घटेको थियो, फाइनेन्समा ट्रेन्ड हेर्ने। डेभलपमेन्ट ब्याङ्क पनि ठिकै छ, डेभलपमेन्ट ब्याङ्कमा ट्रेड हेर्ने। यसरी चाहिँ तपाईँहरूले आफ्नो पोजिसनहरू बनाउन चाहिन्छ। हाइड्रो पावरमा छैन, हाइड्रो पावरको स्टकहरू केही ब्याकअपको लागि पहिला चाहिँ हाइड्रो पावरमा बढी फोकस गर्थ्यो भने अहिले चाहिँ हाइड्रो पावरलाई चाहिँ ब्याकअपको लागि केही सर्टेन क्वान्टिटीहरू राख्न चाहिँ सकिन्छ। एकुमुलेसन टाइम नै हो यो घटिरहेको बेलामा, यो टाइममा चाहिँ अझै ट्रेडिङको लागि एकदम उपयुक्त भइसकेको छैन, तर पनि यहाँबाट हामीले ट्रेडिङ स्टकहरू टाइम टु टाइम निकाल्न चाहिँ निकालिरहेकै छौँ है त। एक दुई धेरै भेटिँदैन, एउटा दुईवटा भेटिन्छ र निकालिराखिएकै छ। कुनै अब सक्सेसफुल भएको छ कतिपय, कति नहोला होइन, आफ्नो ठाउँमा छ त्यो। जस्तै डिएलबिएस भयो, यो स्टकहरू अब लगातार सर्किट हानिरहेको छ होइन। आइएलबिएसहरू एउटा पोजिसन चाहिँ इन्ट्री पोजिसन चाहिँ पर्फेक्ट हुनुपर्छ। र अब माइक्रो फाइनेन्स सेक्टरमा ट्रेन्ड देख्नु भएको छ भने यो ट्रेन्ड कन्टिन्युएसन हुने जस्तो ट्रेन्ड छ कि छैन त्यो बुझ्नुपर्छ। यो कुराहरू हामीले बिस्तारै बुझ्दै गर्छौँ। तपाईँहरू पनि हाम्रो टेलिग्रामहरूमा पनि जोइन हुन सक्नुहुन्छ, भिडियोको डिस्क्रिप्सनमै टेलिग्रामको लिङ्कहरू छ है त। भनेपछि अब एउटा सेक्टर तपाईँलाई देखाउँछु, म्यानुफ्याक्चरिङ सेक्टर। ओभरअल मैले सबै सेक्टर भनेर त्यसरी देखाइनँ, त्यसको एनालाइसिस यतापट्टि म नेप्से अल्फामा गएर अहिले तपाईँलाई देखाउँछु, नेपालस्टक.com गएर। अब यहाँबाट घट्यो, कति घट्छ थाहा छैन। म्यानुफ्याक्चरिङ सेक्टर एकदम हाई ट्रेन्डमा थियो, अप ट्रेन्डमा थियो, तर के भयो त इक्वल हाई जस्तो बनायो, त्यसपछि रिजेक्सन आइरहेको छ भनेपछि यो कतै डाउन ट्रेन्ड जाने सम्भावना त देखाएको होइन यसले भन्ने कुरा देखाएको छ होइन। अब यतिखेर मार्केट ओपन भएपछि यो सुरुमा पोजिटिभ भएको रहेछ, ल अब आज चाहिँ बढ्छ कि भन्ने यस्तो सिचुएसन देखाएको रहेछ, तर बढ्न सकेन। यस्तो चाहिँ भएको रहेछ, ल सुरुमा यस्तो भएको थियो, त्यसपछि यस्तो भएको भनेपछि त यो त ह्युज सप्लाई आएको नि त, यो त त्यत्तिकै आएको सप्लाई, यो त सबैले सेल गरेकै देखियो। त्यसैले चाहिँ अहिले म्यानुफ्याक्चरिङ सेक्टरमा अब रिसेन्ट टाइममा चाहिँ अहिले धेरै पोजिटिभ नहौँ हामी, फर्किन सक्छ, रिकभरी बढेर फेरि अप ट्रेन्डमा जाने भन्दा पनि एउटा रिकभरी आउन चाहिँ सक्छ। तर डाउन ट्रेन्ड भइसकेको चाहिँ छैन। म तपाईँलाई यहीँ देखाइन्छु, अप ट्रेन्ड हायर हाई हायर लो, हायर हाई हायर लो, इक्वल हाई, त्यसपछि अहिले चाहिँ सप्लाईमा अलिकति प्यानिकै देखिरहेकै छ। अब यहाँ अझ सर्वोत्तमको लिस्टिङ भइरहेछ, सर्वोत्तमको प्राइस बढिरहेछ, तर पनि हाइक हुन सकिरहेको छैन। सुरुमा त पोजिटिभ थियो नि 1%, तर पनि बढ्न सकिरहेको छैन। सिमेन्टमा चाहिँ अलिअलि सेलिङ गरेको देखिएको छ है त, सिमेन्ट एसडिएलहरू भयो। भनेपछि अब यहाँसम्म आएर फेरि यस्तो खालको एउटा र्याली दिन सक्छ। बाई गर्न खोज्नु भएको छ भने यही एरिया सपोर्टको एरियातिर गरौँ, त्यसपछि फर्स्ट टार्गेट धेरै माथिको नराखौँ, यताकै एरियातिर पुरानो स्टक घाटा खाइसकेको छौँ अथवा प्रफिट बुक गर्न बाँकी छ भने त्यो स्टकहरूलाई यतातिर बाई सेलिङको लागि हेर्न सक्छौँ। त्यसपछि स्ट्रक्चर कस्तो बन्छ अनि हामीले नयाँ स्ट्राटेजीहरू डेभलप गर्दै जान सक्छौँ। अहिले भनेपछि नेप्सेको अपडेट यति नै भयो। मेन एरिया भोलिको लागि हामीले हेर्ने एरिया के भयो त, आजको डिमान्ड क्रिएट कहाँसम्म भएको थियो 2083, हिजो कहाँसम्म भएको थियो 2092, लगभग यो 2092को एरियाभन्दा माथि डिमान्ड क्रिएट हुन सक्नु पर्यो। मार्केट घटिरहेको बेलामा भोल्युम पनि हाई नै आइरहेको छ। र तपाईँले इन्डिकेटर हेर्नुहुन्छ भने इन्डिकेटर हेर्दाखेरि जस्तै कि म्याकडी हेर्नुहुन्छ होला, अब म्याकडीमा छौँ हामी, म्याकडीले के देखाएको छ, सेल सिग्नल पाउनु भएको छ छैन, अझैसम्म पनि बाई भ्यालिडै छ है। यहाँ जब तपाईँलाई बाई सिग्नल दियो त्यसपछि अहिलेसम्म सेल गर्नु परेको छैन है भनेको छ भनेपछि हामी पोजिटिभ हुन सक्छौँ। र सकेसम्म चाहिँ यसले म्याकडीले दिएको ओभरअल इन्डेक्समा दिएको सिग्नलहरू चाहिँ पोजिटिभ नै हुने गर्छ। हस्, अहिले अपडेट यति नै भयो, बाँकी अपडेटहरू हामी पछि गर्दै गरौँला। थ्याङ्क यू। जाँदैन त।